बागलुङ र पर्वतलाई जोड्न दक्षिण एशियाकै सबैभन्दा लामो झोलुङ्गे पुल निर्माण भइरहेको छ। बागलुङ कालिका भगवती नजिकैको पार्कबाट सिधै पारिपट्टि पर्वतको पाङ अदुबारी जोड्ने यो पुल आधा किलोमिटर भन्दा लामो अर्थात् 567 मिटर लम्बाइको बन्ने छ। बागलुङ र म्याग्दी जोड्ने दुवै राजमार्ग पुल भन्दा मुनि पर्नेछन्। कालीगण्डकी नदीबाट यो पुल 122 मिटरको उचाइमा हुनेछ। हाल दुवैतर्फ झोलुङ्गे पुल निर्माणका लागि खाडल खन्ने काम सकिएको छ। मोटरसाइकल समेत आवत जावत गर्न सक्ने गरी यो झोलुङ्गे पुलको डिजाइन गरिएको छ। ₹6,91,00,000 रुपैयाँमा ठेक्का सम्झौता भएको यो झोलुङ्गे पुल निर्माण 1.5 वर्ष भित्रै सकिने लक्ष्य राखिएको छ। बागलुङ बजार पुग्न 2 घण्टा भन्दा बढी समय खर्च हुने गरेकोमा यो पुल बनेपछि 10 मिनेटमै ओहोर दोहोर गर्न सकिनेछ। एशियाकै लामो पुल बनेपछि यो क्षेत्रमा आन्तरिक पर्यटक समेत बढ्ने अपेक्षा गरिएको छ। बागलुङ र पर्वतलाई जोड्न दक्षिण एशियाकै सबैभन्दा लामो झोलुङ्गे पुल निर्माण भइरहेको छ। बागलुङ कालिका भगवती नजिकैको पार्कबाट सिधै पारिपट्टि पर्वतको पाङ अदुबारी जोड्ने यो पुल आधा किलोमिटर भन्दा लामो अर्थात् 567 मिटर लम्बाइको बन्ने छ। बागलुङ र म्याग्दी जोड्ने दुवै राजमार्ग पुल भन्दा मुनि पर्नेछन्। कालीगण्डकी नदीबाट यो पुल 122 मिटरको उचाइमा हुनेछ। हाल दुवैतर्फ झोलुङ्गे पुल निर्माणका लागि खाडल खन्ने काम सकिएको छ। मोटरसाइकल समेत आवत जावत गर्न सक्ने गरी यो झोलुङ्गे पुलको डिजाइन गरिएको छ। ₹6,91,00,000 रुपैयाँमा ठेक्का सम्झौता भएको यो झोलुङ्गे पुल निर्माण 1.5 वर्ष भित्रै सकिने लक्ष्य राखिएको छ। बागलुङ बजार पुग्न 2 घण्टा भन्दा बढी समय खर्च हुने गरेकोमा यो पुल बनेपछि 10 मिनेटमै ओहोर दोहोर गर्न सकिनेछ। एशियाकै लामो पुल बनेपछि यो क्षेत्रमा आन्तरिक पर्यटक समेत बढ्ने अपेक्षा गरिएको छ।